आजको हाम्रो क्वेसन क्लास 9 बाट 9 को कम्पलसरी म्याथको अल्जेब्राबाट है। क्वेसनमा भन्दैछन् इफ एबीसी इक्वल्स टु 0, यदि एबीसी बराबर 0 छ भने हामीलाई प्रुभ गरेर देखाउनुहोस् कि x को पावर a स्क्वायर माइनस b को पावर -1 c को पावर -1 गुणे x को पावर b स्क्वायर c को पावर -1 a को पावर -1 गुणे x को पावर c स्क्वायर b को पावर -1 a को पावर -1 बराबर x क्यूब हुन्छन् भने हामी प्रमाणित गरेर देखाउनुहोस् भन्दैछन् है। सो हामी टाइम वेस्ट नगरेर सुरु गरौँ है। मैले चाहिँ हिसाब गरिसकेको छु, तपाईँले एक्सप्लेन गर्ने कसरी गरेँ भनेर हेर्नुहोस्। यहाँ भन्दैछन् एबीसी बराबर कति छन् 0 दिएको रहेछ, मैले चाहिँ गिभनमा लेखेँ यो कुरा। अब मैले क्वेसनको यतापट्टिको भाग चाहिँ मैले ठ्याक्कै कपी गरेँ, यो भाग चाहिँ मैले ठ्याक्कै कपी गरेँ, यहाँ लेखेँ मैले है। यहाँ मैले लेखेँ यति सेम टु सेम लेखेँ है। अब हेर्दै हुनुहुन्छ हामीलाई के भन्छन् b को पावर -1 छ। हाम्रो एउटा नियम के छ भन्दाखेरि हामी कहाँ यदि x को पावर -1 यस्तो केही छ भने हामीलाई के भन्छन् 1/x हुन्छन् हैन। यो हाम्रो इन्डिसेजको रुल हो हैन, यस्तो रुल हुँदो रहेछ हाम्रो हैन। x को पावर -m छ भने यसलाई हामी 1/x को पावर m लेख्न मिल्छ। हामीले यही ल प्रयोग गर्दै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो b को पावर -1 लाई चाहिँ हामीले 1/b लेख्छौँ, त्यसरी c को पावर -1 लाई हामीले चाहिँ 1/c लेख्छौँ। त्यसरी नै यहाँ पनि हामीले c को पावर -1 लाई हामीले 1/c लेख्यौँ र यसलाई पनि हामी यस्तै गर्यौँ। त्यसैगरी यसलाई पनि हामीले यसरी नै गरेका छौँ है त। सो पक्कै पनि बुझ्नुभयो होला, ल ठिक छ, बुझ्नुभयो भने हैन। अब चाहिँ के भन्छन् यो सिम्पल मल्टिप्लिकेसनमा रहेछ हैन। सो हामीले माथि मल्टिप्लाई गरे तलको मल्टिप्लाई गरे हैन। सो यसरी मल्टिप्लाई गर्दाखेरि हामीले माथिको a स्क्वायर गुणे 1 बाट हामीलाई के आयो भन्दाखेरि हामीलाई माथिमा a स्क्वायर आयो, तलमा चाहिँ bc आयो है त। सो तलमा हामीलाई के आयो bc आयो, माथिमा a स्क्वायर आयो। सो यसरी नै यहाँ पनि हामीलाई माथिमा b स्क्वायर आयो हैन, तलमा चाहिँ के आयो ac आयो। यसरी नै यहाँ पनि हामीलाई माथिमा c स्क्वायर आयो, तल पनि के आयो ab आयो है त। सो अब चाहिँ हामीले के भन्छन् एलसीएम लिन्छौँ। तपाईँ पक्कै पनि एलसीएम पढेको हुनुपर्छ हैन, नौलो कुरा भयो तपाईँको लागि। सो यति भइसकेपछि के भन्छन् हामीले अब यो बीसी एसी र एबी को एलसीएम लिन्छौँ। एलसीएम लिएपछि हामीलाई कति आउँछ यसको चाहिँ हामीलाई एबीसी आउँछ। एलसीएमको नौलो कुरा के पनि हैन, जस्ट के गर्ने भन्दाखेरि जस्ट हामीले यहाँ भएको सुरु भएको लिने हैन, त्यसपछि हामीले चाहिँ टर्म्स रिपिट नगर्ने हैन, बाकी सबै टर्म लिने हैन। सो बीसी यहाँबाट हामीले लिइसक्यौँ हैन, बीसी आयो, यहाँबाट हामीले ए लियौँ हैन, एबीसी आयो। अब हामीले यो सी चाहिँ लिनु पर्दैन, हामी अलरेडी सी आइसकेका छन्, एबी पनि लिनु पर्दैन, हामी अलरेडी एबी आइसकेका छन् यहाँ हैन। सो कुरा बुझ्नुभयो, हामीले चाहिँ एबीसी आउँदो रहेछ एलसीएम यसको हैन। अब के भन्छन् हामी यो एबीसीलाई हामी के गर्छौँ यहाँ भएको डिनोमिनेटरले हामीलाई के गर्छौँ डिभाइड गर्छौँ हैन। सो डिभाइड गर्दाखेरि हैन एबीसीमा हैन एबीसीमा हामीले के भन्छन् बीसीले डिभाइड गर्छौँ भने गर्दा हामीलाई ए मात्र बच्छन् हैन। सो बचेको ए लाई के गर्छौँ हामीले यसमा गुणा गर्छौँ, त्यही हामीले लेखेछौँ ए स्क्वायर गुणे ए लेखेका छौँ हैन। त्यसरी नै यहाँ पनि हामीले के भन्छन् एसी बीसी एसी कट्छन्, हामीलाई बी बच्छन्, बीले हामी यहाँ गुणा गरेका छौँ हैन। सो बुझ्दै हुनुहुन्छ पक्कै पनि यसरी गर्ने हामी। यसले गर्दाखेरि हाम्रो यहाँ चाहिँ ए क्यूब बी क्यूब र सी क्यूब आउँदो रहेछन् है। अब हामीले धेरै नसोचेर हैन जस्ट ए क्यूब प्लस बी क्यूब प्लस सी क्यूबको फर्मुला के हुँदो रहेछ हामीले सम्झिने त। सम्झ्न सक्नु भएन भने तपाईँको कपीको पछाडितिर लेखेका हुन्छ प्रायः जसो फर्मुलाहरू हैन। यदि तपाईँको नेपाली कपीहरू छ भने नेपाली कपीको पछाडितिर हैन नेपाली बजारमा पाउने कपीहरू छ भने हैन त्यसको पछाडितिर फर्मुला पाउनुहुन्छ ए क्यूब प्लस बी क्यूब प्लस सी क्यूब फर्मुला हैन। यसको फर्मुला हामीलाई हुन्छन् ए प्लस बी प्लस सी हैन ब्र्याकेट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर माइनस एबी माइनस बीसी माइनस एसी ब्र्याकेट बन्द प्लस 3abc। यति हाम्रो फर्मुला हुँदो रहेछ है त। सो ठ्याक्कै हामीले यही फर्मुला प्रयोग गरेर हामीले ठ्याक्कै यहाँ यति लेख्यौँ हैन त। सो बुझ्दै हुनुहुन्छ होला हैन। र अब हामीले के भन्छ क्वेसनमा दिएको छ हामीले एबीसी को भ्यालु चाहिँ जोडको भ्यालु कति छ 0 दिएको रहेछ क्वेसनमा हामीले हैन। सो हामी ठ्याक्कै यही भ्यालु उठाएर हामी यहाँ 0 राख्छौँ। यहाँ 0 राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँ 0 राख्ने बित्तिकै यो 0 र यो यति चाहिँ गुणा हुन्छ, गुणा भएपछि सबै के हुन्छ सबै 0 हुन्छन् यो हैन त। यस्तो 0 भएपछि हामीले के बच्यो यहाँ भन्दाखेरि हामीलाई जस्ट 3abc बच्यो। सो हामी 3abc लेख्यौँ, तलपट्टि abc लेख्यौँ हैन, दुवैतिर abc भएकोले गर्दा हामी यो abc कट्छन् हैन। हामीलाई अल्टिमेटली के बच्नु भयो हामीलाई अल्टिमेटली x को क्यूब बच्नु भयो जुन कि हामीलाई निकाल्न भन्दैछन्। सो यति गरेर हामीले चाहिँ मजाले प्रुभ लेख्न सक्छौँ। आशा गर्दछु तपाईँ बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने हाम्रो WhatsAppको लिङ्क तपाईँले तल डिस्क्रिप्सनमा पाउनुहुन्छ, त्यहाँ चाहिँ तपाईँ क्लिक गरेर हाम्रो WhatsApp ग्रुप जोइन गर्न सक्नुहुन्छ र आफूले नजानेको अन्य क्वेसन पनि र यी क्वेसनको बारेमा पनि तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। सर मैले यो बुझिनँ मलाई सिकाइदिनुहोस् भने हामी तपाईँलाई सिकाइदिनेछौँ। तर एउटा ध्यान राखोस् के भन्छन् ग्रुप चाहिँ हामी अति ठुलो भइसकेका छन्, त्यही भएर के भन्छन् हामीले तुरन्तै चाँडै रिप्लाई गर्न सक्दैनौँ हैन। केही समय लागे पनि हामीले चाहिँ ढिलै भए पनि रिप्लाई चाहिँ दिन्छौँ। हस्, धन्यवाद।